रहनु होला, ओखो यसमा त अलिअलि आज त के छ नि, मैले केवल शान्तिको कुरा मात्र सुन्न पर्ने हो भनेर त्यस्तो नसोच्नु होला। क्लियरेन्स यहीबाट हुने हो, एक घन्टा समर्पित होइन भगवानको नाममा मान्नुहोस्, बिजनेसको नाममा मान्नुहोस्, आफ्नो लागि मान्नुहोस्, परिवारको लागि भन्नुहोस्, देशको लागि भन्नुहोस्, जसको लागि पनि, यो एक घन्टा समर्पित हो। यसमा चाहे जे कुराकानी भए पनि प्लिज धैर्यपूर्वक बनिरहनु होला, म यो अनुरोध गर्न चाहन्छु। भने क्याल्सियमको बारेमा, किनकि चर्चा सुरु भएको छ क्याल्सियमको बारेमा, अञ्जना राईजी दोस्रो नम्बर मैले देखिरहेको छु। अञ्जना राईजी तपाईँले मलाई सुन्नु भएको छ साथीहरू, अप्ठ्यारो नमान्नु होला, राज नमान्नु होला है, किनकि तपाईँले केही न केही बोल्ने अभ्यास गर्नु, जस्तो यो बेला, यो बेलामा त मैले केवल तपाईँलाई कन्भर्सेसन गर्दैछु, मैले तपाईँलाई जे सोधिरहेको छु तपाईँले त्यही नै जवाब दिने हो। सो जति आउँछ त्यति दिनु, बिगारे पनि केही फरक पर्दैन, बनाउनलाई हामी सबैजना बसेका छौँ। सो लाज नमान्नु होला। अञ्जना राईज्यू यदि मलाई सुन्नु भएको छ भने, हजुर सर हजुर, हाँ माइक ओपन गर्नुभयो। अञ्जनाज्यू हजुरले कति दिन भयो यो सेसन अटेन्ड गर्नुभएको? मैले नोनी अनि एलोभेरा किनकि फ्लेक्स, ज्ञानोदरमा, नोनी यो सबै लिनु भएको छ, मतलब केही न केही समस्याको लागि उहाँले लिइरहनु भएको छ। एनिवे लगातार प्रयोग गरिरहनु भएको छ तपाईँले? हजुर सर। कस्तो अनुभव भइरहेको छ सर? रिजल्ट अलि राम्रै आइरा छ। ओके, पानी कति पिउनु हुन्छ दिनमा? पानी त सर पिउने गरिराछ ते। कति गिलास पिउनु हुन्छ दिनभरिमा? दिनभरिमा त 5-6 गिलास हुन्छ सर। 5-6 गिलास, अब यसलाई अलिकति बढाउनु होला, किनकि लगभग 10-12 गिलास पानी पिउनु पर्ने हुन्छ, यदि किनकि तपाईँले सप्लिमेन्ट प्रयोग गर्दै हुनुहुन्छ त, यदि मन तातो पानी पिउनु भयो भने राम्रो हुन्छ। बाँकी सम्पूर्ण साथीहरूले पनि यो एक एक बारिक बारिक चिज, यो एकदम मसिनो चिज हो, यसलाई ध्यानपूर्वक सुन्नु होला। अञ्जनीजीलाई म अर्को सोध्न चाहन्छु, तपाईँले नोनी कसरी लिइरहनु भएको छ भन्नु त? मैले खाना खानु भन्दा 45 मिनट अगाडि खाली पेटमा खाइरहेछु सर, अनि बिहान अनि बेलुका पनि त्यही खाना खानु भन्दा 45 मिनट अगाडि, मतलब बिहान बेलुका एक एक क्याप्सुल लिइरहनु भएको छ नि त? हजुर सर हजुर। ओके, त्यसपछि ग्यानोडर्मा र फ्लेक्सोइल लाई? ग्यानोडर्मा र फ्लेक्सोइल चाहिँ सर 3 टाइम्स खाना पछि लिराछु। ओके, भनेपछि यो तीनटा प्रोडक्ट छ, यसको अलावा अरु के लिनु भएको छ? अरु सर मैले हेल्थ सप्लिमेन्टमा त त्यति नै हो सर, अरु त्यही एक प्रकारले उहाँ राम्रो युजर भइसक्नु भएको छ, सम्पूर्ण प्रोडक्टहरू उहाँलाई राम्रो लागेको छ। अगाडि मतलब यसको मतलब तपाईँले 100 पिपी गर्नु भएको छ हो? हजुर सर हजुर। ओके, मतलब कन्सिस्टेन्सी स्टार्ट गर्नु भएको छ, यो कन्सिस्टेन्सीलाई कन्टिन्यू गर्नुहुन्छ हजुरले? हजुर। ओके, लास्ट मन्थ हजुरले गर्नुभयो कि यो पहिलोपटक यही महिना लिनुभएको? हजुर सर, मैले यो फेब्रुअरीको 2 तारिकबाट हो सर। 2 तारिकबाट, ओके ओके, तपाईँको कन्सिस्टेन्सी यही महिनाबाट स्टार्ट छ, तपाईँलाई शुभकामना छ। अगाडि आफ्नो कन्सिस्टेन्सी कन्टिन्यू गर्नु होला, सम्पूर्ण साथीलाई थाहा छ, यदि तपाईँले 4 महिना लगातार 100 अथवा 60 पिबीको पर्चेस गर्नुभयो भने, 100 पिबीको पर्चेसमा लगभग तपाईँले 5000 एमआरपी बराबरको सामान तपाईँले फ्री सपिङको मौका पाउनुहुन्छ, फ्रीमा सामान पर्चेस गर्न पाउनुहुनेछ। तपाईँले आफ्नो इच्छा अनुसार तपाईँले लिन सक्नुहुनेछ भने 60 पिबीको कन्सिस्टेन्सी पुरा गर्नुभयो भने तपाईँले एक बाँधिएको प्रोडक्ट तपाईँले लिन सक्नुहुनेछ। थ्याङ्क यू भेरी मच अञ्जनाज्यू। हुन्छ सर, थ्याङ्क यू सर। मिटिङमा बनिरहनु होला, किनकि यो सिक्ने सिकाउने प्रक्रिया चालु रहन्छ, अनि बिस्तारै बिस्तारै यदि आफ्नो टिमलाई अगाडि बढाउन चाहनु भयो भने बिस्तारै बिस्तारै यो सेसनमा आफ्ना साथीहरूलाई पनि बोलाउनु होला। हर दिन एक सङ्कल्प राख्नु कि
म आजको सेसनमा पुरै देशभित्रबाट मेरो आफ्नो नातेदार साथी मध्ये एकजनालाई जरुर म बसाउँछु भनेर एक संकल्प राख्नु हर साथीहरूले, त डेफिनेटली तपाईँको बिजनेस पनि ग्रो हुनेछ। कसैले केही भन्दै हुनुहुन्थ्यो? सर मैले भन्दै थिएँ फ्याक्स ओयलको बारेमा भन्दिनँ एकचोटि। इन्दिरा सापकोटा। ओके इन्दिराज्यू, फ्ल्याक्सवेलको बारेमा, फ्ल्याक्सवेल आलसको बिउबाट, आलस सबैलाई थाहा छ आलस एउटा तेलको रूपमा पहिला प्रयोग हुन्थ्यो, तर एकदमै गर्मी हुने भएको कारणले मान्छेहरूले बिस्तारै बिस्तारै त्यसको प्रयोग छोडिदिएका थिए। तर पछि गएर जब वैज्ञानिकहरूले थाहा गरे त आलसको बिउभित्र, आलसी भन्छ आलस नै भन्छ सायद हाम्रो, आलसको बिउभित्र ओमेगा थ्री भन्ने फ्याटी एसिड पाइँदो रहेछ, जुन धरतीमा सबैभन्दा धेरै मात्रामा ओमेगा थ्री ओमेगा सिक्स फ्याटी एसिड पाइँदो रहेछ। यो यदि यसको क्वान्टिटीलाई हेर्ने भने सामान्यत योभन्दा पहिला ओमेगा थ्री माछाको तेलबाट लिने गरिन्थ्यो। भने कुनै पनि हट पेसेन्ट, मुटुको समस्या भएको व्यक्तिलाई डक्टरले जहिले पनि, सम्पूर्ण साथीहरू ध्यानपूर्वक सुन्नु होला, यस्तै क्रस क्वेसनको माध्यमबाट तपाईँले एक एक बारिकी चिजहरूलाई तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ, अब्जेक्सन ह्यान्डल गर्न सक्नुहुनेछ होइन। त कुनै पनि मुटुको समस्या भएको, मुटु सम्बन्धी समस्या भएको मान्छेलाई डक्टरले ओमेगा थ्री फ्याटी एसिड्स युक्त क्याप्सुल अथवा कुनै पनि खाना रिकमेन्ड गर्ने गर्थे। त्यसमा सबैभन्दा धेरै ओमेगा थ्रीको स्रोत मानिन्थ्यो अहिलेसम्म माछाको तेललाई। माछाको तेलमा भन्दा 50% ज्यादा ओमेगा थ्री फ्याटी एसिड तपाईँको ओमेगा थ्री के अरे फ्ल्याक्स ओइलमा पाइन्छ। ओमेगा सिक्स ओमेगा थ्री दुइटै फ्ल्याक्स ओइलभित्र पाइन्छ। सो आजको डेटमा यो ओमेगा थ्रीको सर्वोच्च स्रोत मानिन्छ। ओमेगा थ्रीको काम के छ कि ओमेगा थ्री फ्याटी एसिड्स तपाईँले कुनै पनि समस्या हुनुभन्दा पहिल्यै पनि यदि आफ्नो डाइटको रूपमा लिनुभयो भने, किनकि हामीले डेली लाइफमा जब तपाईँले बिस्कुट खानुहुन्छ, केही दालमोठ खानुहुन्छ, नमकिन खानुहुन्छ, बाहिर तपाईँले समोसा खानुहुन्छ, तपाईँले केही पनि पुरीहरू केही पनि खानुहुन्छ, तपाईँले तेल भएको केही पनि चिज मार्केटमा, चिप्सहरू खानुहुन्छ, प्याकेजिङ फुडहरू खानुहुन्छ, यो बिस्कुटदेखि लिएर हर चिज के छ, यो बिना तेलको बन्दैन, तेलमा यसलाई भुटेकै हुन्छ होइन। जब तपाईँले यो प्याकेजिङ फुड्सहरू लार्ज क्वान्टिटीमा जब तेलबाट फ्राई गरेको हुन्छ त प्राय त्यसमा सस्तो पाम ओइल लगायत यस्ता अन्य हानिकारक तेलहरू त्यसमा प्रयोग भएको हुन्छ। जब पनि हाम्रो शरीरमा कुनै पनि खानपानको स्रोतबाट यस्तो गलत चिल्लो पदार्थहरू गएको हुन्छ त बिस्तारै यो रगतमा मिसिएर हाम्रो नसाहरूमा जुन खरबौँ अरबौँको सङ्ख्यामा जुन नसाहरू छ त्यो नसाको भित्तामा बिस्तारै टाँसिन थाल्छ, लेसिन थाल्छ, त्यो नै बिस्तारै पछि कोलेस्ट्रोलको रूप लिन्छ। त फ्ल्याक्स ओइल ओमेगा थ्री फ्याटी एसिडले के गर्छ कि त्यो नसाहरूमा जम्ने जति पनि कोलेस्ट्रोल छ त्यस यदि जमिसकेको छ भने त्यसलाई बिस्तारै सफाइ गर्छ। भने यदि हामीले पहिल्यै प्रयोग गर्यौँ भने खानाको रूपमा त डेली लाइफमा हाम्रो गलत चिल्लो गइरहेको हुन्छ, अनि हातो हात हामीले फ्ल्याक्स ओइलको जुन ओमेगा थ्री छ त्यसको माध्यमबाट हातो हात हामीले तुरुन्तै हाम्रो नसाहरूलाई क्लियर गर्न सक्छौँ, सफाई गर्न सक्छौँ। त यसको लागि मुख्य फ्ल्याक्स ओइलको प्रयोग हुन्छ होइन। तपाईँले यसको डेमो पनि देख्नु भएको होला, वेस्टर्न बिहेपथमा फ्ल्याक्स ओइलको बारेमा भिडियो छ। स्पेसली यदि तपाईँको अफलाइनले तपाईँले माग्न सक्नुहुन्छ, मलाई त्यसको लिङ्क पठाइदिनु होला भनेर। त फ्ल्याक्स ओइलको स्पेसल भिडियो बनेको छ, यसको पुरा एक एक डिफिनेसन छ, कसरी कहाँ के युज हुन्छ त्यसको डेमोसहित मैले देखाएको छु, कृपया तपाईँले हेर्न सक्नुहुनेछ। अनि अर्को कुरो, फ्ल्याक्स ओइल प्रोडक्ट्सको एउटा खासियत के छ भने यो प्रोडक्ट माथि एउटा डेमो पनि छ। डेमो भएको कारणले प्राय प्राय के हुन्छ भने जो दिखता है वही बिकता है भन्छ नि हिन्दीमा, जो देखिन्छ त्यही बिक्छ। भने जब तपाईँले कसैको अगाडि लाइभ डेमो देखाउनुहुन्छ, डेमोको रूपमा तपाईँलाई थाहा छ हामीले एउटा फ्ल्याक्सुलको एउटा क्याप्सुल लिन्छ, त्यो क्याप्सुललाई एउटा पिनले अथवा दाँतैले टोकेर पनि अलिकति सानो दुलो बनाउँछौँ, अनि त्यसपछि तपाईँले एउटा सानो थर्माकोलको टुक्रा लिनुहुन्छ। थर्माकोल मतलब जुन तपाईँको प्याकेजिङमा जुन आएको हुन्छ, सेतो व्हाइट अलग अलग ब्लक्स गरेर त्यो बनेको हुन्छ, त्यसमा तपाईँले केवल एक दुईवटा थोपा एउटा औलाको टुप्पो जत्रो एउटा ठुलै थर्मोकोलको टुक्रामाथि तपाईँले एक दुई थोपा फ्ल्याक्स ओइल पनि हालिदिनु भयो भने विदिन अ मिनट, एक मिनटभित्र त्यत्रो ठुलो थर्मोकोलको टुक्रोकोलाई पहिला त त्यसले अलग अलग त्यसको ब्लकलाई खोलिदिन्छ, किनकि अलग अलग दानाहरू जोडेर त्यो बनाएको हुन्छ, त्यो अलग अलग दानालाई त्यसले खोलिदिन्छ। त्यसपछि एकछिनमा त्यत्रो ठुलो थर्मोकोलको टुक्राको पुरा अस्तित्व नै समाप्त गरिदिन्छ, त्यसको त्यसलाई सानो बनाउँदैन, किनकि केही चिजलाई पोल्नु भयो भने पनि, जलाउनु भयो भने, गलाउनु भयो भने पनि त्यो सानो हुन्छ, तर
ओमेगा थ्री फैटी एसिड्स एक यो एसिड्स त्यसले त्यसको अस्तित्व नै समाप्त पारदिन्छ बिल्कुल त्यो तपाईँको हत्केलामै त्यो बिल्कुल गायब हुन्छ त्यो किन ओमेगा थ्री फैटी एसिडको कारणले त यो ड्यामोको माध्यमबाट तपाईँले फ्ल्याक्स ओइललाई व्यापक रूपमा बेच्न पनि सक्नुहुन्छ त इजिली हेल्थ प्रोडक्ट बेच्नलाई सजिलो हुने प्रोडक्ट भनेको फ्ल्याक्स ओइल हो होइन बाँकी यसको उपयोगिताको लागि मैले भनिसकेँ कोलेस्ट्रोल कम गर्नुको लागि ब्लड प्रेसरको समस्या छ डेफिनेटली उनीहरूलाई फ्ल्याक्स ओइल दिनुपर्छ अथवा यो दुइटै समस्या नहोस् भनेर पहिल्यैदेखि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ जस्तो भगवान्को कृपाले आजको उमेरसम्ममा डायबिटिक ब्लड प्रेसर यस्तो यस्तो केही पनि भएको छैन तैपनि कमसेकम मैले 20 डब्बा फ्ल्याक्स ओइलको खाइसकेँ होला तपाईँको अगाडि म लाइभ छु होइन सो सकभर त हामीले यो जति पनि सप्लिमेन्ट्सहरू छ हाम्रो शरीरमा समस्या नै नहोस् भनेर खाने हो किनकि तपाईँलाई थाहा छ एकपटक ब्लड प्रेसर कोलेस्ट्रोलको समस्या भएपछि त फेरि जिन्दगीभर औषधि खानुपर्ने हुन्छ त समझदारी के छ कि त्यो समस्या नै नहोस् त्यसको लागि हामीले पहिल्यैदेखि नै फ्ल्याक्स ओइल खान सक्छौँ बाँकी यसको कलेजोको लागि पनि यसले निकै नै मद्दत गर्छ कलेजोलाई सक्रिय राख्नको लागि लिभरलाई सक्रिय राख्नको लागि आँखामा कहिलेकाहीँ धुन्धला हुने अथवा रङ्ग दोष होइन छ केही अलग अलग रङ देखिने त्यस्तो टाइपको जुन रङ दोषको जुन समस्या हुन्छ आँखाको त्यसको लागि पनि फ्ल्याक्स ओइलले काम गर्छ अनि यसमा त्यस्तो तत्त्वहरू पाइन्छ जसले तपाईँको फ्याटलाई पनि कम गर्नको लागि मद्दत गर्छ भने यसमा लिग्नान्स नामक रसायनको एक रसायनको समूह हुन्छ त्यो समूहको कारणले यदि शरीरमा कारणवश क्यान्सर सेल बनिसकेको छ भने त्यो क्यान्सर सेललाई बढ्नबाट पनि यसले रोक्नको लागि मद्दत गर्छ लेडिजको जुन महिनावारीको समयमा पेट दुख्छ धेरै हो त्यस्तो समस्यामा पनि यदि तपाईँले फ्ल्याक्स ओइल दिनुभयो भने यसले काम गर्छ भने फ्ल्याक्स ओइलको अर्को काम छ यदि घरमा बुजुर्ग अथवा बुढाबुढी हुनुहुन्छ 50-60 वर्षका आमा बुवाहरू हुनुहुन्छ भने त्यो उमेरमा के हुन्छ भने एक एक मसल्समा पेन हुन्छ मसल्समा एकदम कठोरता जकडन यस्तो टाइपको अनि दुख्छ जलन हुन्छ पुरै मसल्समा होइन हो यदि तपाईँले फ्ल्याक्स ओइल उहाँलाई दिनुभयो भने त्यो एक एक मसल्समा हुने जुन पेन छ जुन दुखाइ छ त्यसलाई पनि कम गर्नको लागि मद्दत गर्छ त यो यसको मुख्य मुख्य उपयोगिता भयो बाँकी यसमा म्याग्नेसियम हुन्छ पोट्यासियम हुन्छ कैयौँ भिटामिन्स कैयौँ मिनरल्स प्रोटिन्स आदि आदि हुन्छ सो यसको कारणले शरीरलाई तपाईँको शरीरलाई हृष्टपुष्ट अनि बलवान मजबुत राख्नको लागि यसले मद्दत गर्छ यो हो फ्ल्याक्स ओइलको बारेमा डिटेल्स स्टडी बाँकी फ्ल्याक्स ओइलको बारेमा वेस्टिज बेबतमा गएर सम्पूर्ण साथीहरूले खोजी खोजी त्यसलाई हेर्नु होला यदि लिङ्क पाउनु भएन भने तपाईँले आफ्नो अफलाइनबाट मगाउनु होला मलाई वेस्टिज बेबतको फ्ल्याक्स ओइलवाला लिङ्क पठाइदिनु पर्यो भन्नुहोला है अझै सोध्न मन छ सर मलाई हजुर सोध्नुहोस् सर अनि यो आलसको तेल भन्नुभएको छ होइन आलसको तेलमा अरू केही मिक्स गरेको हो कि होइन सर यसमा होइन यसमा केही पनि मिक्स गरेको होइन तर तपाईँले यदि डाइरेक्ट आलसको बिउ कयौँ साथीहरूको यो पनि तर्क हुन्छ बरु यसरी क्याप्सुल खानुभन्दा त आलस नै खाऊ भन्ने हुन्छ यस्तो हुन्छ आलसको बिउ निकै नै गर्मी प्रदायक यो एक तेल हो यसको बारेमा भनिन्थ्यो यदि तपाईँले गाई भैँसीलाई पनि निश्चित मात्राभन्दा धेरै दिनुभयो भने त्यसले पनि भैँसीलाई पनि असर गर्छ मर्न पनि सक्छ भनेर भनिन्थ्यो त्यो कारणले सायद यसको प्रचलन पहिला थियो पहिला बुढाबुढी एकदम आजभन्दा 100-150 वर्ष यदि त्यो इतिहासलाई पढ्नुभयो भने यो तपाईँको आलसको बिउको लड्डु बनाएर अरू केही कुरामा मिसाएर अलिअलि लड्डु बनाएर जाडोको मौसममा यसको लड्डु पनि खाने गरिन्थ्यो तर त्यसको प्रचलन यो सकियो होइन निकै नै गरम गर्मी हुन्छ सो तर अब अहिले के भयो हामीसँग विज्ञान पनि छ प्रकृति पनि छ विज्ञानले के गर्यो हाम्रो कम्पनीले के गर्यो त्यो भित्रको पर्टिकुलर ओमेगा 3 ओमेगा 6 फ्याटी एसिड्स युक्त तत्त्वलाई चाहिँ हाम्रो क्याप्सुलमा भरिदिएको छ भने त्यो भित्रको अन्य गर्मी तत्त्वलाई चाहिँ बाहिर निकालिदिएको छ सो क्याप्सुल फर्ममा तपाईँले जब लिनुहुन्छ त सही रूपमा प्रपरली जुन प्रकारको डोज तपाईँलाई चाहिने विदाउट एनी साइड इफेक्ट तपाईँलाई यसले काम गर्न सक्छ त्यो यसमा विशुद्ध केवल अलसको बिउको तेल छ त्यो भित्रको पनि विशुद्ध ओमेगा 3 ओमेगा 6 युक्त तेल मात्र यसमा छ अरू केही पनि छैन किनकि अरू कुनै पनि तेलले यसरी यो प्रतिक्रिया दिन सक्दैन हजुर सर यो म हामीले चाहिँ पहिले सानोमा आलसको तेल खाएको भएर हजुरलाई मैले विशेष सोध्न खोजेको चाहिँ त्यो हो कि त्यो आलसको तेलमा सब्जीहरू पकायो भने लेसा धेरै लाग्थ्यो होइन अनि उहिले अब त्यही तेल केशमा लाउने चलन थियो त्यो
केस एकदम भाटा जस्तो अरर हुन्छ लाएको एक डेढ घन्टा पछाडि होइन, अनि त्यो अहिले हजुरले चाहिँ कोलेस्ट्रोल हटाउँछ भन्नुहुन्छ, अनि मैले चाहिँ त्यही जमेकै सम्झिन्छु क्या अहिले। यही चिज छ मान्छेहरूले किनकि त्यसको प्रचलन यो कारणले छोडे कि त्यसमा कयौँ यस्ता मान्छेलाई मन नपर्ने गर्मी पनि त्यो चिपचिप लाग्ने, उहाँले भन्यो भने कपालमा लायो भने बिल्कुल कक्रकै हुने होइन। अब त्यही चिज यहाँ कोलेस्ट्रोल पनि बिल्कुल त्यस्तो कक्रकै जस्तो चिज हो, त्यसलाई हटाउने भनेपछि एउटा कन्ट्राडिक्सन आयो होला हो। सो विज्ञानले के गर्यो कि त्यो भित्रको खराब चिजलाई फिल्टर गरेर केवल हामीलाई चाहिने ओमेगा 3 ओमेगा 6 फ्याटी एसिड्सलाई नै लिएको छ। यदि तपाईँसँग फ्लेक्स ओइल छ भने त्यसको डेमो तपाईँ आफैले पनि गरेर हेर्न सक्नुहुनेछ। एक मिनटभित्र तपाईँको त्यो थर्मोकोल भनेको फेरि यस्तो चिज हो, त्यसलाई तपाईँले 50 वर्षौँ सालसम्म तपाईँले जमिनमा गाडिदिनु, कहीँ पनि राखिदिनु, त्यसको अस्तित्व समाप्त हुँदैन, त्यो गल्दै गल्दैन कहिले पनि हो। त्यस्तो चिजलाई त्यसको अस्तित्व नै समाप्त पारिदिन्छ हो। त्यसरी नै तपाईँको कोलेस्ट्रोललाई पनि यसरी नै यसले नसाहरूबाट बिस्तारै बिस्तारै निकालिदिन्छ। बुझ्नुभयो? हजुर सर, धन्यवाद सर। थ्याङ्क यू थ्याङ्क यू। उहाँको क्वेसन्सको माध्यमबाट कयौँ साथीहरूले पनि सायद फ्लेक्स ओइलको बारेमा, कयौँले त पहिलो पटक यसको बारेमा डिटेल्स चिन्नुभयो होला, जान्नुभयो होला। त डेफिनेटली यस्तो सेसनको माध्यमबाट अझै तपाईँले सिक्न सक्नुहुनेछ, ध्यान राख्नु होला। भने क्याल्सियमको बारेमा पनि चर्चा चल्दैथ्यो, क्याल्सियमको बारेमा अञ्जनाजीसँग पुगेको थियौँ, फेरि आशा श्रेष्ठज्यू अब तेस्रो नम्बरमा मैले देखिरहेको छु। आशा श्रेष्ठज्यू, आशा श्रेष्ठज्यू तपाईँले मलाई सुनिरहनु भएको छ? तपाईँले त धेरै नै सेसन एटेन्ड गरिसक्नुभयो, त्यसमा तपाईँले कयौँ प्रोडक्ट्सका सेसनहरू पनि तपाईँले प्लानको बारेमा पनि तपाईँले सुनिसक्नुभयो होइन। क्याल्सियमको बारेमा वर्णन गरिदिनु आफ्नो परिचय दिँदै। नमस्ते, म आशा श्रेष्ठ, म गैंडाकोट अथवा नवलपुर गैंडाकोटदेखि 5 देखि र म जोइन हुँदा एक महिना नै भइसक्यो होला र यहाँ आज उपस्थित सम्पूर्णजनालाई नमस्कार सर म्यामजी सम्पूर्णजनालाई। र मलाई म चाहिँ सृजना तिवारी मिसबाट उहाँले ल्याउनु भएको हो मलाई चाहिँ। र क्याल्सियम भन्ने बित्तिकै बच्चा अब 13 वर्षदेखि 19 वर्षसम्मको बच्चाहरूको लागि यो खुवाउनु सम्झेको छु मैले चाहिँ, बच्चाहरूको लागि चाहिँ एकदमै राम्रो। अब हामीले अहिलेको समयमा होइन, किनभने 3-4 गिलास दुध चाहिँ दिनमा हुन्छ, त्यो हामीलाई अब भनौँ असम्भव जस्तै हुन्छ। त्यसैले क्याल्सियम चाहिँ, क्याल्सियमले चाहिँ हाम त्यो जुन पाउन परिपूर्ति अब नखै नहुने त्यो चाहिँ बच्चाहरूको लागि चाहिँ एकदमै उपयुक्त हुन्छ। त्यसैले खुवाउनु यही नै भन्न चाहन्छु यति नै सर। म एकपटक म्युट गर्छु, सम्पूर्ण साथीहरूको आवाज अलिअलि जिगज्याग भइरहेको छ। थ्याङ्क यू भेरी मच आशाज्यू। बाँकी क्याल्सियमको बारेमा एकपटक पुनः म सम्पूर्ण साथीहरूलाई, एक त सम्पूर्ण साथीहरूले के चिज ध्यान राख्नुभयो होला भने कि क्याल्सियम भन्ने बित्तिकै बच्चा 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 भन्ने बार बार यो वर्ड आइरहेको छ होइन, बच्चाको लागि भनिन्छ, बच्चाको लागि मात्र होइन, फेरि बच्चा भनेपछि त तपाईँको अझै बच्चा भनेपछि त 12 सालभन्दा कमकै पर्यो, जबकि त्यति बेला क्याल्सियमको त्यति अलग्गै ट्याब्लेट दिनु आवश्यकता पर्दैन। सो बच्चा भन्ने शब्द प्रयोग नगर्नु होला। क्याल्सियम भन्ने बित्तिकै तपाईँले के भन्न सक्नुहुन्छ भने हाम्रो शरीरको हड्डीलाई मजबुत गर्नको लागि क्याल्सियमको आवश्यकता पर्छ। सुरुवात यो क्याल्सियमको वर्डको सुरुवात यहाँबाट हुन्छ, मतलब हड्डीलाई मजबुत गर्नको लागि होइन। अनि अर्को यदि टेक्निकली यदि तपाईँ अझै जान्न चाहनुहुन्छ भने क्याल्सियम हाम्रो शरीरमा सबैभन्दा धेरै मात्रामा प्रयोग हुने मिनरल्सको नाम हो। क्याल्सियम के हो? भिटामिन्स होइन, यो के हो? मिनरल हो, मिनरलको क्याटेगोरीमा आउँछ। भिटामिनको क्याटेगोरीमा भिटामिन ए बी सी डी भिटामिन के यस्तो कयौँ आउँछ भने तपाईँले फस्फोरस पोटेसियम म्याग्नेसियम यो जति पनि आउँछ यसलाई भन्छ मिनरल। त यी सम्पूर्ण मिनरल मध्ये शरीरमा सबैभन्दा धेरै मात्रामा प्रयोग हुने मिनरल्सको नाम हो क्याल्सियम, जसले हड्डीलाई मजबुत बनाउने काम गर्छ। हड्डीको एक एक डेन्सिटीलाई
मेन्टेन गर्ने काम गर्छ। अब जब यसको मात्राको सवाल आउँछ त तपाईँले स्पेसल्ली 13 देखि 18 सालको बच्चाहरूलाई पुरै लाइफमा सबैभन्दा धेरै क्याल्सियमको आवश्यकता पर्छ, कति 1300 mg। अब यसलाई अब बिना देखेर पनि भन्न लायक हुनु है, किनकि यसलाई मैले बार बार रिपिट गरिरहेको छु, सम्पूर्ण लिडर साथीहरूलाई पनि म अनुरोध गर्छु यस्ता यस्ता केही, किनकि गिनी चुनी सायद 15-20 प्रोडक्ट छ, यो 15-20 प्रोडक्ट्सलाई चाहिँ यो की प्रोडक्ट्सलाई चाहिँ एकदम पानी जस्तो पिउनु तपाईँले। यस्तो भयो भने तपाईँले हिँड्दा हिँड्दै चल्दा चल्दै पनि कसैलाई बिना विदाउट एनी पेपर पनि तपाईँले कसैलाई यसको बारेमा भन्न सक्नुहुनेछ। सो यो सबै चाहिँ याद राख्नु होला। त 13 देखि 18 सालको बच्चाहरूको लागि पुरै लाइफमा सबैभन्दा धेरै चाहिन्छ 1300 mg होइन। त्यसपछि 19 देखि 50 सालको उमेरको व्यक्तिहरूको लागि चाहिन्छ 1000 mg चाहिन्छ सबैलाई, बच्चाहरूको लागि मात्र भन्ने, यो बच्चा भन्ने शब्द चाहिँ निकालिदिनु होला। क्याल्सियम सबैको लागि चाहिन्छ, तर कसलाई धेरै चाहिन्छ यो चिज मैले अहिले भन्दैछु। भनेपछि 19 देखि 50 सालको उमेरको लागि जम्मा 1000 mg ठिक छ। त्यसपछि फेरि 50 साल पार हुने बित्तिकै बुढाबुढीहरूको लागि आमा बुवाहरूको लागि कति चाहिन्छ 1200 mg। भनेपछि क्याल्सियम सबैभन्दा धेरै जरुरत चाहिँ कसलाई पर्ने रहेछ 12 देखि 13 देखि 18 12 देखि 19 मान्न सक्नुहुन्छ, त्यहाँ लेखिएको पनि छ, त्योलाई जो लेखिएको छ त्यही भन्यो भने तपाईँलाई कन्फ्युजन हुँदैन। 13 देखि 18 सालको लागि सबैभन्दा धेरै कति 1300 mg, अनि त्यसपछि 18 देखि 50 सालको उमेरको लागि कति 1000 mg, भने 50 सालभन्दा माथिको उमेरको लागि कति चाहियो 1200 mg। सो बुढाबुढी अनि यो टिन एजर्स उनीहरूलाई क्याल्सियम लिनको लागि हामीले विशेष ध्यान दिनुपर्ने रहेछ। अनि अर्को कुरो क्याल्सियमको बारेमा भन्दा भन्दै, यो केवल हड्डीको लागि मात्र पनि होइन, यदि तपाईँले शरीरमा पर्याप्त रूपमा क्याल्सियम दिनु भएन भने मुटु सम्बन्धी समस्याको कारण क्याल्सियमको कमीको कारणले पनि हुन्छ। द डिफिसियन्सी अफ क्याल्सियम इट इज कज टु हार्ट प्रब्लम, हृदयको समस्याको कारण क्याल्सियमको कमीको कारणले पनि हुन्छ। कारण कारण के हुन्छ भने, मानौ हामीले तपाईँको टिन एजमा पनि धेरै क्याल्सियम चाहिन्थ्यो, त्यति बेला हामीले न दुध पिउन सक्यौँ न हामीले क्याल्सियम ट्याब्लेट लिन सक्यौँ होइन, अथवा क्याल्सियम जन्य त्यतिकै खाना खानेकुराहरू खान सकेनौँ, पछि पनि त्यस्तै भयो बुढाबुढीमा पनि हामीले खान सकेनौँ। अब लामो समयसम्म यदि हामीले क्याल्सियम जति चाहिन्छ त्यो हामीले मुखबाट दिएनौँ भने हाम्रो जुन ब्लड सर्कुलेसनको जुन प्रक्रिया छ मुटुलाई काम गर्नको लागि क्याल्सियमको पनि आवश्यकता पर्छ, लेस देन केही पर्सेन्ट क्याल्सियमको आवश्यकता पर्छ। यदि तपाईँले हड्डीलाई मजबुत बनाउँदा बनाउँदै कि अतिरिक्त क्याल्सियम जुन मुटुलाई पनि चाहिन्छ ब्लड सर्कुलेसनको प्रोसेसमा यदि तपाईँले पर्याप्त रूपमा मुखबाट दिनु भएन भने के गर्छ फेरि मुटुले रक्त सञ्चार प्रक्रियाको क्रममा मुटुले लिन्छ तपाईँको दाँत अथवा तपाईँको हड्डीबाट, दाँतमा पनि क्याल्सियम छ, तपाईँको जति पनि हड्डी छ त्यसमा पनि त्यो क्याल्सियमले नै बनेको हुन्छ। सो त्यहाँबाट निकाल्न थाल्छ, त्यहाँबाट खिच्न थाल्छ। अब त्यो खिच्दा खिच्दै पनि कमी पर्यो भने बिस्तारै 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 आम व्यक्तिको हार्टबिटमा पनि कमी आउँदै जान्छ, हार्टबिट इरेगुलर हुन थाल्छ। सो मुटुको समस्याको लागि पनि यो कारण हुनसक्छ। सो तपाईँले पर्याप्त रूपमा क्याल्सियम लिनुपर्ने हुन्छ हड्डीलाई मजबुत गर्नको लागि पनि अनि मुटुलाई स्वस्थ राख्नको लागि पनि तपाईँले क्याल्सियमलाई प्रयोग गर्न सक्नु हुनेछ। त सायद यो सेसन त काफी लामै होला जस्तो छ, मैले सोचिरहेको थिएँ कि सम्पूर्ण साथीहरूलाई एक एक मौका दिउँ। एनिवे फ्ल्याग सोइल र क्याल्सियमको बारेमा तपाईँहरूले डिटेल्समा जान्नुभयो, यसलाई ध्यान राख्नु होला। अर्को पटकको जब पनि तपाईँले मौका पाउनुहुन्छ त्यति बेला यसलाई अझै डिटेल्समा भन्ने कोसिस गर्नुहोला। भनेपछि अब मैले